वेलकम ब्याक। फर्स्ट पार्टमा मैले चाहिँ राइट एन्ड ड्युटी अफ द बेलरको डिस्क्राइब गरेको छु। यो पार्ट 2मा चाहिँ मैले राइट्स अफ बेलीको बारेमा डिस्क्राइब गर्नु गरेको छु। राइट्स फर्स्ट नम्बर 1मा रहेको छ राइट टु क्लेम फर द ड्यामेज। द बेली हेज राइट टु रिकभर फ्रम द सच लस फ्रम द बेलर द्याट ही हेज टु अक्वर बिकज अफ सम फल्ट इन द बिलिभ बेली that was not disclosed, not shown to Bailee at the time of bailment. Example: A horse to A give horse to B, but A don't know rebel and part of innocent part of horse. B go for riding and achieve the accident. At the time B is be able to claim for the damage. यसले बीलाई चाहिँ हर्स दिन्छ, त्यसले चाहिँ आफ्नो हर्स पागल छ अथवा त्यस्तो इन्फर्मेसन चाहिँ बीलाई भनेको हुँदैन, बीलाई भनेको छैन र बी चाहिँ त्यहाँ राइडिङ गर्ने क्रममा चाहिँ उसको एक्सिडेन्ट भयो भने बीले चाहिँ क्लेम गर्न सक्छ कि त्यो ड्यामेजको बारेमा चाहिँ रामलाई चाहिँ ड्यामेज भयो, मलाई चाहिँ कम्पेन्सेट चाहिन्छ भन्ने चाहिँ क्लेम गर्न सक्छ। नम्बर 2मा रहेको छ राइट टु रिसिभ द अननेसेसरी एक्सपेन्सेस। इफ बेली हेज टु किप समथिङ इन हिज कस्टडी टु ट्रान्सफर रिपेयर समथिङ एट द टाइम he has right to claim such expenses from the bailor for the maintenance of the good under the bailment. For example, A leave his horse to B. A ले B लाई चाहिँ आफ्नो हर्स छोडेको हुन्छ for the maintenance of horse under the bailment. B spends some expenses for the feeding and caring. At that time, B had the right to receive the necessary. यसले चाहिँ बीलाई आफ्नो हर्स छोडिदिन्छ, त्यो टाइममा चाहिँ बीले आफूले हर्सलाई खुवाएको केयरिङ गरेको पैसा चाहिँ क्लेम गर्न सक्छ। यो चाहिँ उसको राइट हुने गर्दछ। अनि अर्को चाहिँ राइट एगेन्स्ट द प्रिम्याचुर टर्मिनेसन अफ बेलमेन्ट विथआउट कन्सिडरेसन। इफ बेलर डिमान्ड द रिटर्न अफ द गुड बिफोर द expiry of the period of the bailment and Bailee suffer from the high losses, then profit he has to make during the bailment, Bailee has to right to claim such losses from the bailor. अनि right to compensate in case defective title. The title of the bailor on good under the bailment is defective and Bailee is put a loss on his account. The Bailee has right to get damage from the bailor. इक्जाम्पलमा अक्सनर। अनि अर्को रहेको छ नम्बर 5मा डेलिभरी अफ द गुड टु ओन जोइन्ट ओनर। द गुड have been bailed by several joint owner. The Bailee may deliver them back to according to the direction own of the joint owner without consent of all if there is no agreement to controversy. And 6. Right to file suit. If a person other than the bailor claim to good bail, Bailee must apply to court to stop the delivery of the good to the bailor and decided the title of ownership of good. Number 7. Right of particular lien. According to the section 170, where the legal charges of Bailee in respect to the good bailed have not been paid, the Bailee may retain the good. Right of Bailee to retain the good is known as particular lien. इक्जाम्पलमा हुनुपर्दा चाहिँ राम गिभ्स अ क्लोथ टु टेलर टु कन्भर्ट इन्टु कोट। रामले चाहिँ आफ्नो कपडा कोटमा कन्भर्ट गरिदिनु भने टेलरलाई दिएको हुन्छ। एट द्याट टाइम इफ राम डजन्ट पे द चार्ज अफ द चार्ज देन टेलर एबल टु रिटेन द क्लोथ अन्टिल इज। यदि रामले चाहिँ टेलरलाई आफ्नो चार्ज दिएन भने चाहिँ उसले चार्ज बफत चाहिँ उसले त्यो रामको क्लोथ राख्न सक्छ र पेड नभएसम्म उसले आफ्नो चार्ज रिसिभ नगरेसम्म त्यो कपडा चाहिँ उसले राख्न सक्छ। यो चाहिँ उसको राइट हुने गर्दछ। अनि अर्को चाहिँ राइट टु जेनरल लेन। एक्र्डिङ टु द सेक्सन 171, सम स्पेसिफिक टाइप अफ बेली हेज अ राइट टु गुड एन्ड प्रोपर्टी अन्टिल अल क्लेम आर सेटिस्फाइड। इट इज ओन्ली एभाइलेबल टु द ब्याङ्क ब्रोकर अफ द इन्सुरेन्स पोलिसी। अनि अर्को रहेको छ ड्युटिज अफ द बेली। ड्युटिज अफ द बेलीमा चाहिँ फर्स्टमा रहेको छ टेकिङ रिजनेबल केयर अफ गुड इन अल केस अफ बेलमेन्ट। सबै केस बेलमेन्टको सबै केसमा ग्याटिट्युड एन्ड नन ग्याटिट्युड इट इज द ड्युटिज अफ द बेली टु टेक केयर अफ द बेलिड गुड टु हिम एज अ अर्डिनरी पर्सन एन्ड टेक
केयर अफ इज गुड अन द सिमिलर। बेलीको ड्युटिज के हुने गर्दछ भने चाहिँ उसले चाहिँ बेलमेन्टमा दिएको सबै सामानहरूको चाहिँ प्रोपर टेक केयर चाहिँ गरिदिनु पर्ने हुन्छ। यो चाहिँ बेलीको ड्युटी हुने गर्दछ। अर्को चाहिँ नट टु मेक द अनअथोराइज युज अफ प्रोपर्टी इन इफ बेली युजेज द गुड अन्डर द बेलमेन्ट इन द म्यानर विच इज नट अनअथोराइज अन्डर द कन्ट्र्याक्ट देन he is liable to pay the damage to bailor for the determination of the good by such uses। यदि बेलरले चाहिँ बेली इज लाइबल टु पे द बेली, यदि बेलीले चाहिँ राम्रोसँग सामान राखिदिएन भने चाहिँ बेलरले चाहिँ ड्यामेजको बेलर इज लाइबल टु पे द ड्यामेज। अनि अर्को चाहिँ नम्बर 3 मा नट डुइङ एनी act with term of bailment। If Bailee doesn't pay any act with respect to the good in bailment which is inconsistent with term of the contract at the time of bailor can terminate the contract and recover the good from the bailment। Example, if A give horse to B for riding, B uses it to drive the S carriage, the contract for bailment can be terminated as the desire of the A। एले चाहिँ आफ्नो हर्स बीलाई दिन्छ राइडिङको लागि, अनि जसमा के हुन्छ भने राइडिङ गर्ने पर्पजको लागि मात्रै दिएको हो, तर बीले चाहिँ आफ्नो सामान बोकाउन चाहिँ त्यसमा युज गर्छ भने त्यो टाइममा चाहिँ बेले आफ्नो डिजायर अनुसार चाहिँ त्यो बेलमेन्टलाई टर्मिनेट अथवा क्यान्सल गर्न सक्छ। अनि अर्को चाहिँ नट मिक्सिङ द बेलर गुड विथ हिज ओन। इट इज द ड्युटी अफ द बेली नट टु मिक्स द गुड अन्डर द बेलमेन्ट विथ हिज ओन गुड। यसमा चाहिँ कस्तो हुनुपर्छ, बेलमेन्टको दौरानमा चाहिँ कस्तो हुन्छ भने उसले चाहिँ आफ्नो गुडसँग चाहिँ अरूको गुड चाहिँ मिक्सअप गर्नु हुँदैन। सेक्सन 155 का अनुसार इफ बोथ कन्सेन्ट दे मिक्स द गुड दे बोथ shall distribute according to portion of the sale what they are decided। सेक्सन 155 अनुसार चाहिँ के भनेको छ भने चाहिँ यदि तिनीहरूको बेलर र बेलीको बिचमा कन्सेन्ट सहमति भएर चाहिँ मिक्स गर्ने भने मिक्स गर्दा हुन्छ। यदि मिक्स गर्यो भने चाहिँ इक्वली प्रपोर्सनमा चाहिँ तिनीहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ, कति रेसियोमा कति पोर्सनमा कसले चाहिँ कतिको मिक्सअप गरेको त्यही अनुसार चाहिँ उसले चाहिँ लिन सक्ने छ। इक्जाम्पलको रूपमा हेर्नुपर्दा चाहिँ राम गिभ हिज क्लोथ टु द बी फर वास एन्ड ड्यू टु द लस बी क्यान नट रिप्लेस राम क्लोथ विथ हिज ओन बी। अनि अर्को छ नम्बर 5 मा रहेछ रिटर्निङ द गुड बेल। According to the section 160 and 161, after the expiration of the speculate time period of fulfillment of the objectives of bailment, the bailey should return the bailor. If bailey fail to return at the time, he is responsible for the bearing of the damage and losses suffering from the bailor after completion of bail। And अर्को लास्टमा रहेको छ returning any excretion or profit। According to the section 163, bailey is liable to return if there increase in good under bailment or there is profit because of the contract other than the bailment। Example, cows and babies।